देश स्थिरता हुन पुगेन, राजनीतिक अस्थिरता हुन पुग्यो, जसले गर्दाखेरि देश चाहिँ हाम्रो देश अधोगतितर्फ जान सक्ने स्थिति भएको हुनाले त्यो व्यवस्था राखिनु हुन्न भनेर संविधान सभामा व्यापक छलफल भएर त्यसको निष्कर्षमा प्रदेश सभाको विघटनको अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भनेर धारा 53(4) को व्यवस्थालाई ठ्याक्कै अहिलेको संविधानमा हटाइएको अवस्था छ। त्यसकारण गर्दाखेरि त्यो सम्बन्धमा म यहाँहरु समक्ष अनुरोध गर्दछु, सर्वोच्च अदालतमा अहिले बहसको दौरानमा प्रश्न उठिराखेको छ कि यो प्रदेश सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भन्ने कुरा जो अभिलेख छ संविधान निर्माणको क्रममा त्यो अभिलेख झिकाउनको लागि हामी कान व्यवसायहरूले त्यहाँ उठाइराखेका छौँ र त्यो चिज उपलब्ध गराइदिनु हुनको लागि अहिलेका आजको कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथि नेतागणहरूले यो विषयमा उपलब्ध गराइदिनु हुनको लागि चाहिँ अदालत नपाउन सक्दछ, अदालत ठेगान छैन, तर कान व्यवसायहरूको जो बसको क्रममा त्यो चिज प्रस्तुत गर्न सक्यौँ भने त्यसको चाहिँ महत्त्व अलगै हुन्छ। यो पार्टमा ख्याल गरिदिनु हुन म अनुरोध गर्दछु। प्रतिनिधि सभा जो विघटन भएको छ असंवैधानिक छ, जनता सबै बुद्धिजीवी सबै प्रतिनिधि सभा विघटन भएको विपक्षमा छ, त्यो स्थितिमा सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू जसमा अहिलेको संवैधानिक इजलासमा प्रधानले स्वयंले अध्यक्षता गरिराख्नु भएको छ, उहाँहरूले मलाई विश्वास के छ भन्दाखेरि संविधानको संवैधानिक सर्वोच्चता संविधान विधिको शासन अनुसारको धर्म निर्वाह गर्ने हो भने अवश्यम भावी पनि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ।